केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्युजमा यहाँहरूलाई स्वागत छ। म उमेश परियार। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने सरौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स, रेसी रोड कालिम्पोङ। क्यालिबर ऑप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, आरसिमिन्ट्री रोड कालिम्पोङ। गोली निकाल्न पसेका सुजल तामाङलाई बगायो टिस्टा नदीले। नदीको जलस्तर बढेको कारण चलाउन सकिएन रेस्क्यु कार्य। सम्बन्धित निकाय अनि मूल रूपले एनएसपीसी घटनाको दायी रहेको परिवार पक्ष अनि क्षेत्रवासीको भनाइ। टिस्टा नदी र पहिरोको चपेटमा टिस्टा कपुर बस्तीवासी। सम्बन्धित विभागबाट कुनै पहल नआएको पीडित परिवारको गुनासो। ह्युमन राइट्स एसोसिएसन अफ इन्डिया कालेबुङ शाखाको 7औं वार्षिकी आमसभा सम्पन्न। राजमार्ग 717A विषय कालेबुङ कृषक कल्याण सङ्गठनले लगाएको आरोपको कृषक वर्ग अनि मालिक पक्षद्वारा खण्डन। भने विष्णु छेत्रीले लगाएको आरोप सबै झुटो हो। अनि दुबईबाट घर आएर मरवाड प्यालेसको क्वारेन्टाइन सेन्टरमा बसेका मानिसहरूलाई पठाइयो। अब समाचार विस्तारमा। शुक्रबार बेलुकी 5 देखि 5:30 बजे टिस्टाको कृष्णग्राम भस्मे निवासी सुन्दर तामाङको छोरा सुजल तामाङलाई टिस्टा नदीले बगाएको थियो। बताइए अनुसार टिस्टा नदीकै ठिक मास्तिर अवस्थित टिस्टा खेल मैदानमा अन्य साथीहरूसित सुजल फुटबल खेल्न आएका थिए। मैदानमा गोली खेल्दै गर्दा गोली सिधै गएर टिस्टा नदीमा झरेको कारण सुजल नदीबाट गोली निकाल्न भनी पसेका थिए। पौडेर गोली बाहिर निकाल्ने हुँदा सुजललाई टिस्टा नदीले बगाएको परिवार पक्षको भनाइ छ। उक्त घटनालाई लिएर केटीभीले परिवार पक्ष अनि क्षेत्रका सचेत नागरिकहरूसित घटनास्थलमै पुगेर दुर्घटनाबारे विस्तृत जानकारी लिएको छ। परिवार पक्ष अनि क्षेत्रवासीले उक्त दुर्घटना हुनुमा दायी सम्बन्धित निकाय अनि मूल रूपले एनएसपीसी रहेको बताएका छन्। सुजल तामाङका अभिभावक उनीसित हामी कुराकानी गर्नेछौँ। यहाँ आइदिनुहोस् न। दर्शकबिन, यहाँ हुनुहुन्छ सुजल तामाङका अभिभावक श्यामजी, एक सर्जक पनि हुन्, टिस्टा निवासी। उनीसित सम्पूर्ण यसबारे हामी जानकारी लिनेछौँ। विशेष यो घटना कसरी भयो हामी सोध्दैनौँ तपाईँलाई। घटना कसरी भयो भन्ने कुरामा हामीलाई प्राप्त जानकारीहरू पनि भइसकेको छ, कसरी भयो भन्ने सम्पूर्ण मानिसलाई। तर किन भयो है, कुन कारणले भयो, यो सार्वजनिक गरिदिनुहोस् न। विशेष यो टिस्टा क्षेत्रको यो एउटा मात्रै प्लेग्राउन्ड, अनि यो प्लेग्राउन्डमा स्थानीय जति पनि युवा जमात, युवा भाइ बहिनीहरू छन्, आफ्नो खेलको अभ्यास गर्ने ठाउँ भनेको यो एउटा मात्रै प्लेग्राउन्ड हो। 4वटा स्कुलको पनि यो एउटा प्लेग्राउन्ड। स्थानीय त्यो वरिपरि बस्ने जति पनि युवा जमातहरू छन् उनीहरूले पनि अभ्यास गर्ने भनेको यो एउटा मात्रै प्लेग्राउन्ड हो। तर यो प्लेग्राउन्डको जुन अवस्था छ तपाईँहरूले यो देखिनु पनि रहनु भएको छ, यसमा सुरक्षा प्रदान गर्ने लायकका र भनौँदा सुरक्षा दिने खालका भन्ने केही पनि त्यस्तो व्यवस्था छैन, जसका कारणले गर्दाखेरि हिजोको दुर्घटना घट्न गयो। हाइवेमा 2-2वटा हाइडल प्रोजेक्टहरू सञ्चालनमा छन्, जहाँबाट प्रति घन्टा हिसाबमा करोडौँ रुपियाँको राजस्व सङ्कलन गरिन्छ र त्यो क्षेत्रमा पर्ने जति पनि प्रभावित क्षेत्रभित्र पर्ने आम मान्छेहरूको सुरक्षालाई लिएर हाइडल प्रोजेक्टले त्यति राम्रो ध्यान दिइरहेको अवस्था छैन। कुनै समय यो परियोजना सञ्चालन हुने क्रममा तपाईँको टिस्टाको जुन नयाँ पुल छ, त्यो नयाँ पुलमा एउटा साइरन राखिएको थियो, अनि त्यो साइरन बजाइन्थ्यो जति बेला हाई फ्लड आउँछ यथा खोलाको जलस्तर बढ्दैछ, त्यति बेला त्यो साइरन बजेपछि स्थानीय मान्छेहरू त्यो माथि सजग हुन्थे र आफ्नो छोराछोरीलाई पनि खोला बढ्दै रहेछ है, खोला नजानु भनेर त्यो निर्देश गर्ने कामहरू हुन्थ्यो। सँगसँगै एनएसपीसीले त्यो समयमा पनि रिभर गार्डहरू पनि नियुक्ति गरेको थियो। 5-6 जना रिभर गार्डहरू पनि थिए जो खोलाको किनारमा सिटी बोकेर हिँड्थे र कोही खोलामा देखियो भने उनीहरूलाई त्यहाँबाट बाहिर जाने, माथि जाने, निस्किने निर्देश गरिन्थ्यो।
तर परियोजनाले लामो समयदेखि स्थानीय मान्छेको ज्यानमालको सुरक्षामाथि केही काम गर्न सकिरहेको छैन। जुन सुरक्षा गारोहरूको निर्माण त्यो समय भएको थियो त्यहाँदेखि लिएर आजसम्म त्यसको मर्मती गर्ने त्यसको उचाइलाई बढाउने काम पनि परियोजनाले त्यो प्रकारले गरिरहेको छैन। जबकि भनिन्छ वार्षिक आयको 2% स्थानीय मान्छेहरूको सुरक्षा र विकासमाथि लगाइनुपर्छ भन्नेको जुन छ एनएसपिसीको प्रतिश्रुति त्यो माथि पनि कारबाही भइरहेको जस्तो हामीलाई लाग्दैन। अनि यी विभिन्न कारणहरू छन् जसका कारणले गर्दाखेरि स्थानीय युवाहरू जो खेलप्रति रुचि राख्छन्, जो खेलमा अभ्यास गर्न आउँछन्, उनीहरूको सुरक्षा भइरहेको छैन। सरासरी यसरी नानी बगाउनु के एनएसपिसीको कारणले हो तपाईँले भन्नुभएको? एनएसपिसीले जुन प्रकारको राजस्व सङ्कलन गर्दछ टिस्टा खोलामा बाँध बाँधेर, अनि खोलाको स्तर बढ्नु, खोला अनियमित हुनु माथि एनएसपिसीको कारण पनि कहीँ न कहीँ त छ नै छ। त्यसो हो भने एनएसपिसीले स्थानीय मान्छेहरूको सुरक्षाको जिम्मेवारी पनि लिनुपर्छ। विशेष यहाँ अभिभावकको पनि जिम्मेवारी देखिन्छ। यो बर्खा मौसममा टिस्टा खोला बढिरहेको छ, सबैले देखिरहेको छ है। नानीहरूलाई खोलातिर छेउछाउमा जान नदिनु, किनभने यो एउटा घटना मात्र होइन, योभन्दा अघि मात्र पनि केही महिना अघि मात्र एकजना नानी बगाइएको घटना टिस्टामा सार्वजनिक भएको हो, जसले टिस्टावासीलाई अनि सम्पूर्ण क्षेत्रमा नै एउटा दुःखको माहौल छाएको छ है। यसरी यो मौसममा नानीहरूलाई यसरी खोलातिर जान दिनु अभिभावकको पनि दायित्व रहँदैन? रोकेर राख्नु, सम्झाउनु पर्ने निसन्देह रहन्छ, त्यसलाई नकार्न सकिँदैन, अभिभावकको पनि जिम्मेवारी रहन्छ। तर खोलाको किनारमै खेल मैदान भएको कारणले गर्दाखेरि खेलप्रति रुचि राख्ने नानीहरूलाई उसको अभ्यासबाट रोक्न भनेको त्यति मिल्छ जस्तो मलाई लाग्दैन है। तर संज्ञान लिनुपर्ने भनेको चाहिँ यहाँका सम्बन्धित निकायहरूले, सम्बन्धित जिम्मेवार दस्ताहरूले, सामाजिक सङ्घ सङ्गठनहरूले र प्रशासनले पनि हो। किनभने कुनै पनि नानीको खेलप्रतिको रुचिलाई थुनेर राख्न मिल्दैन भन्ने मलाई लाग्छ। तर भन्नुपर्दा के भयो भने यो ग्राउन्डको स्थिति चाहिँ के छ भने यो अहिले सायद 25 वर्ष अगाडिको कुरा, यहाँनिर एउटा इलेक्ट्रिसिटी बोर्डले सब सेन्टर बनाउने कुरा भयो र हामीलाई नयाँ ग्राउन्ड त्यहाँ छेउको बनाएर दिने भयो। जब यो 1999 सालमा यो ग्राउन्डमा काम सुरु गरियो इलेक्ट्रिसिटी बोर्डले, त्यति बेला हामी बोइज स्पोर्टिङ क्लब गर्थ्यौँ। म आफै पनि त्यो बोइज स्पोर्टिङ क्लबको अध्यक्ष थिएँ। प्रोटेस्ट हामीले नयाँ ग्राउन्ड चाहिँ राम्रो भएन, एकदम खोलाको छेउमा भयो, माथि यो लेभलको हाइट हुनुपर्छ भनेर प्रोटेस्टको हिसाबमा इलेक्ट्रिसिटी बोर्डको सब सेन्टर बनाउने वर्क अर्डरको काम बन्द गरेर बोइज स्पोर्टिङ क्लबको र टिस्टावासीको सम्पूर्ण सहयोगमा हामीले 21 दिन लागेर यो ग्राउन्ड पुरेर इस्टाब्लिस गरेको। त्यति बेला आजभन्दा 25 वर्षको जुन सुरु भएको थियो यो अगाडिको इतिहास यस्तो छ। र खेलकुद समितिले चेष्टा गर्दैछौँ, सरकारबाट हामीले सहुलियत नपाए पनि देउसी खेलेर, लट्री खेलेर, चन्दा उठाएर र वेल विसेस खेलकुद समितिलाई जसले राम्रो काम गर्दछ भनेर सघाउनेहरूकोबाट सङ्ग्रह गरेको पैसाले अहिले तपाईँहरूले देख्नु हुँदै गएर यो ग्राउन्ड हामी विकासको क्रममा छौँ। हाम्रो लागत यसलाई मिनी स्टेडियम बनाउनु लागि 1 करोड रुपियाँको हामीले एउटा अनुमानित बजेट तयार गरेका छौँ र हामीले सरकारको सम्पूर्ण निकायहरूलाई यो कुरोहरू, हाम्रो मागहरू हामीले दिइसकेका छौँ। यदि सरकारले बनाउँदैन भने पनि हामीले खेलकुद समितिले अठोट गऱ्यौँ, चन्दै उठाएर भए पनि बिस्तारै भए पनि यो ग्राउन्डलाई एउटा मिनी स्टेडियमको एउटा प्रारूप दिने हामी सङ्घर्षमा छौँ, हामी लागि परेका छौँ। अनि अर्को कुरो भन्नुपर्दा हामीले धेरै यहाँ सोच्यौँ, विश्लेषण गऱ्यौँ। जुन यो एनएसपिसीको प्रोजेक्ट छ, एनएसपिसीको प्रोजेक्टले गर्दा पानीको लेभल जुन बढिरहेको छ, यहाँ हामीले जुन प्रकारले दिनरात पसिना लगाएर चन्दा उठाएको पैसाहरू, लट्री खेलाएको पैसाहरू लगाएर लगानी गरिरहेका छौँ। भोलिको दिनमा यो ग्राउन्ड नै खतरामा हुन्छ कि भनेर खेलकुद समितिको धेरैवटा मिटिङमा हामीले चर्चा परिचर्चा गरेका हौँ। र हामीले एउटा अल्टरनेटिभ जग्गा जुन भसुवाको कृष्णग्राम भन्छ, कृष्णग्रामको कम्युनिटी हलको माथिपट्टि एउटा अल्टरनेटिभ जग्गा पनि हामीले खेलकुद समितिले चर्चामा मिटिङमा आएको थियो, त्यसलाई हामीले उयो दिन सकेनौँ। र मेरो अपिल चाहिँ के छ भने लास्ट इयर सायद हामीले जब 15 अगस्त गराउँछौँ, 15 अगस्तको बेलामा पनि फुटबल यस्तै हुन्छ। चाहिँ 40-50वटा फुटबल चाहिँ हामीले एक्स्ट्रा किन्नुपर्छ खोलाले बगाएर लगेको, जुन एउटा हामीलाई आर्थिक त्यसै पनि सङ्कट हुन्छ अर्गनाइज गर्नु। त्यही माथि यो गोली बगाएकोले झन् अझै हामी सङ्कटमा पर्छौँ खेलकुद समिति। र हामीले लास्ट इयर एनएसपिसीलाई अपिल गरेका थियौँ। तपाईँको बात काटेको छ, जब अहिले भन्नुभयो गोली बगाएको बेलामा त्यही गोली हुँदै गर्दा जब टिस्टामा गोली पर्छ त्यति बेला तपाईँहरू के गर्नुहुन्छ? गोलीलाई बग्न दिनुहुन्छ कि फेरि गोलीलाई फेरि कतिवटा टाढोमा गएको हामी बगाएर जानु नै दिन्थ्यौँ है। र छेउमा भएको चाहिँ हामीले कमसेकम राफ्टिङ अथवा लाइफ ज्याकेट लगाएर
यहाँ मान्छे राख्थ्यौँ हामीले, हाम्रो भाइ बहिनीहरू खेलकुद समितिको र यो रेस्क्यु ग्रुपको भाइ बहिनीहरूले हामीलाई सहयोग गर्थ्यो टुर्नामेन्टमा है। र टाढोको चाहिँ हामी लिनु जानु सक्दैन थियो, तर पनि त्यति रिस्क लिएर। र आज जुन घटना भयो, म आफै एज जेनरल सेक्रेटरी विशेष त हिजो जुन घटना भयो, एउटा 16 वर्षीय बालक जो छात्र पनि हुनुहुन्थ्यो, उहाँलाई टिस्टाको नदीले बगाएर लिएर गयो। र त्यो जुन घटना भयो, त्यो घटनापछि उसको मातापिताको एउटै मात्र बालक भएकोले गर्दाखेरि त्यो जुन काख उजाड भयो, त्यो त भनौँ भने सहन गर्नु नसक्ने नै घटना घट्यो। र म मेरो व्यक्तिगत पक्षबाट त्यो परिवारलाई एउटा शक्ति प्रदान होस् भनी म ईश्वरप्रति म प्रार्थना गर्छु। अर्को कुरो तपाईँहरूलाई थाहा छ, अब यो आउँदो महिना 15 अगस्त हो। हुनु त यो कोभिडले गर्दाखेरि कुनै त्यस्तो कार्यक्रम त छैन कहीँ पनि, तर पनि नानीहरूकोमा एउटा जुन जिज्ञासा अनि एउटा इच्छा हुनु स्वाभाविक हो कि यति बेला चाहिँ हामी अलिकति खेलकुदमा अभ्यास गर्नुपर्छ भन्ने कुरो हो। अनि अभ्यासकै क्रममा हिजोको जुन घटना घट्यो, जहाँसम्म समाजको जुन चाहिँ दायित्वको जुन कुरो छ, अब समाजको दायित्व त हामीले टिस्टावासीले अहिलेसम्म निर्वाह गरेर आइरहेको छ। यो घटना यसरी जुन घट्नुमा अब हाम्रो टिस्टा, मलाई लाग्छ टिस्टा समाजको कुनै दोष होइन, न कि परिवारको दोष हो, न कि यो ग्राउन्डको कमिटीको दोष हो, यो कसैको दोष होइन। यो दोष यदि हो भने मलाई लाग्छ यो दोष पूर्ण रूपमा सरकारले लिनुपर्छ। एउटा कुरो तपाईँलाई म स्पष्ट भन्न चाहन्छु, सरकारले शिक्षालाई पनि एउटा सिलेबस बनाएको छ। शिक्षा पनि एउटा सिलेबस हो सरकारको। तर अचम्मै कुरो यो तपाईँको कालीझोडादेखि लिएर यो तपाईँको जुन चाहिँ रम्फूसम्म जुन हाम्रो क्षेत्रीय व्यवस्थाभित्र पर्छ, यो क्षेत्रीय व्यवस्थाभित्र एउटै पनि राम्रो स्ट्यान्डर्ड प्लेग्राउन्ड छैन। सरकारले बनाइदिएको स्ट्यान्डर्ड प्लेग्राउन्ड छैन एउटै पनि राम्रो। अनि यो क्षेत्रभित्र एउटै मात्रै सबैभन्दा ठुलो हाई स्कुल, हायर सेकेन्ड्री स्कुल यो टिस्टामा छ, जो यो क्षेत्रको नानीहरू यहाँ पढ्न आउँछ। अनि खरसाङ महकुमाको नानीहरू पनि यहाँ पढ्न आउँछ। त्यसले गर्दाखेरि यहाँ जुन आवश्यक जुन छ नानीहरूलाई, अब एउटा सिलेबस के छ भन्दाखेरि पिटी भन्ने सब्जेक्ट छ है। त्यो सब्जेक्ट तपाईँको हाई स्कुलमा पनि त्यसको के अरे बोर्ड इक्जाममा त्यसको उयो हुन्छ, के अरे एउटा पाठ्यक्रम छ। तर यहाँ सरकारले स्कुलको लागि एउटा ग्राउन्ड हुनुपर्छ भन्ने सोच सरकारले राखेन। त्यसको निम्ति न जिल्ला प्रशासनले राख्यो, न खण्ड प्रशासनले राख्यो, न शिक्षाको प्रशासनले राख्यो। तर हामीले सोच्यौँ, हामी क्षेत्रीय जुन सचेत नागरिकहरूको झुन्डले सोच्यौँ यहाँ एउटा खेल मैदान हुनुपर्छ भनेर हामीले सोचेर यो खेल मैदान हामीले जसोतसो आजसम्म हामीले सञ्चालनमा ल्याइरहेका छौँ। अनि सम्पूर्ण चाहे कार्यालय के स्कुलको, चाहे त्यो समाजको जति पनि स्पोर्ट्सको जुन चाहिँ के अरे एक्टिभिटिजहरू छ, हामीले यो ग्राउन्डमा सञ्चालन अहिलेसम्म गरेर ल्याइरहेका छौँ। अनि यसको निम्ति हामीले चुपो लागेर बसेको छैनौँ। हामीले हाम्रो खेलकुद समितिको पक्षबाट बारम्बार सरकारको पक्षलाई हामीले उजुर गरिरहेको छौँ। तपाईँको यहाँ अरू पनि सेन्ट्रल गभर्मेन्टका जुन डिपार्टमेन्ट्सहरू छ, जो चाहिँ यो टिस्टासँग सरोकार राख्छ, जो चाहिँ यो खोलासँग सरोकार राख्छ, तिनीहरूसँग पनि हामीले उजुर गरिरहेको छौँ। तर अहिलेसम्म हामीले त्यस्तो कुनै हातमा सफलता हासिल गरेको छैनौँ। टिस्टाको कपुर बस्तीवासी आफ्नो सुरक्षाको माग लिएर अघि आएका छन्। घर मुनतिर टिस्टा खोलाको भय, घर माझतिर पहिरोको भयले त्रासित मानिसहरू आफ्नो सुरक्षाको माग लिएर अघि आएका हुन्। सम्बन्धित विभागबाट कुनै सुरक्षित पहल नचालिएको कारण समाचार माध्यम मार्फत सरकार समक्ष गुहार लगाउन बाध्य बनेका छन् टिस्टा कपुर बस्तीवासी। प्रस्तुत छ केटिभीको विशेष रिपोर्ट। प्रत्येक बर्खा मौसममा घाँस र बाँसको समस्याले पिरोलिरहेका टिस्टा कपुर बस्तीवासी यस वर्षको बर्खामा पनि बाँचिन्छ कि मरिन्छ भन्ने भय पालेर बसिरहेका छन्। भोकको समस्यासित त दैनिक रूपमा लडिरहेका छन्, तर अब टिस्टा नदी बढेकोले गर्दा ज्यानको लडाइँसित जुझिरहेछन् कपुर बस्तीवासी। गाउँ मुनतिरबाट टिस्टाले सम्पूर्ण जमिन खोतल्दिरहेको छ भने
गाउँ माझतिर बाटो नै सोहोरेर ढुङ्गाहरू घरभित्रै पसिरहेको गुनासो यसरी अघि राख्छन् मानिसहरू। विशेष गरी हेर्नुहोस्, यो दिनहुँ भइरहेको बर्खाले गर्दा यो टिस्टा खोला र रङ्गित खोलाको जलस्तर यसरी दिनहुँ बढ्दै जाँदछ र बढेको कारणले गर्दाखेरि यहाँ आउने कपुर बस्तीको जुन चाहिँ वासीहरू छन् उहाँहरूको यो वालहरू यहाँ तपाईँले भर्खरै यहाँ कुरा पनि भन्नुभयो होला, देखाउनु भयो होला, यो वालहरू धस्किँदै जाँदैछ र यो धस्केको कारणले घरहरू पनि कतिवटा घरहरू पनि भयङ्कर सङ्कटको कारणमा छ र यो भोलि कि आज जान्छ भन्ने पनि स्थितिमा छ र यो घरहरूलाई सुरक्षित राख्नका लागि र यहाँको जनतालाई कसरी हो सुविधा पाओस् भनेर म एउटा प्रशासनद्वारा होस् चाहे कुनै पनि शासनद्वारा होस् यसलाई चाँडोभन्दा चाँडो हेरिदियोस् भन्ने मेरो गुनासो छ। र यसरी नदी बढिसकेपछि तपाईँ के घरमै सुत्नुभयो कि कहाँ जानुभयो? होइन, म घरमै बसेँ, नानीहरू चाहिँ सुत्यो है, अनि म चाहिँ खोला हेर्दै 2-3 बजीसम्म बसेँ। अनि पानी यहाँ माथिसम्म चढ्यो। अस्तिको त यहाँ माथि आएको, त्यो दिन पनि हामी रातभरि बस्यौँ। हामी 4-5 जना भाइ केटाहरू बस्यौँ। छोराछोरी पनि सुत्नु मानेन, दिदीकोमा जा भन्दा नि मानेन। अनि तपाईँ पनि हिँड्नु भन्छ, म चाहिँ घरमा बसेँ। अब बाइचान्स खोलाहरू आइहाल्यो त आफ्नो कागज निकाल्नु त पाउँछु भनेर चाहिँ बस्यो, तर नानीहरू पनि जान्नु मानेन। त्यही हामीले चाहिँ रातैभरि सुत्नु पाएन, 3-4 दिन भयो। त्यहाँबाट अन्त के गर्नु भयो, बस्नु राति आँगनमै बसेर दिन कटाए रातभरि। त्यहाँबाट के गर्नु, अब भोलिपल्ट कोही पनि आउनु भएन हेर्नु, यत्रो भएर पनि उहाँ भोजन बाहिर आयो, त्यो उहाँ शुक्र ज्वाइँहरू। अन्त तिनीहरू आएर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, हामी भनभान गरिदिन्छु भन्नुभयो उहाँहरूले। त्यहाँबाट यति बेलासम्म हिजो एकजना को आउनु भएको थियो, उहाँहरू आएर नि हेरेर जानुभयो। त्यहाँबाट उनीहरूले भन्छ यहाँ बास, यहाँ घरभित्र नबस्नु, कहाँ जानु भन्छ। अब हामी कहाँ जानु र बस्नु, यत्रो भाडा मुरुक नानी छ, हामी बुढी आमीहरू छ, एकतिर खाना एकतिर कहाँ गएर बस्नु। अहिलेसम्म यी चुलामा आगो छैन, अब भगवान मानेर धुपाती गर्नुपर्ने, धुप जलाउनु पर्ने छैन। खानेकुरो ग्यास अचानक ग्यास सकेर एक रात भोकै पनि बस्यौँ, नानीहरू छैन, के गर्नु। यस्तै कारणले अन्त यो घरहरू चाहिँ एकदम चाँडैभन्दा पनि चाँडै मेरो यस्तो चाहिँ बनाइदियोस् भन्ने चाहिँ मेरो अनुरोध गर्दैछु। कपुर बस्तीकै ठिक माझतिर अर्को गाउँ छ। त्यहाँ पनि महिना दिन अघि पहिरो गएको कारण एक परिवार घर छोडेर अन्यत्र बस्नु परिरहेको छ। दुई दम्पति आफ्नो गुनासो अघि राख्दै सम्बन्धित विभागले चाँडै पहल चालिदिनुपर्ने माग राख्छन्। समस्या हामीले अस्ति पञ्चायतमा पनि लेखेर दिएको छ। अब यो 18 तारिक 1 महिना हुन्छ। अब खोइ यसको अब एसडिपी आएको थिएन, यसको भिडियो सर नै आएर हेरेर गएको छ यहाँ। तपाईँको नाम के हो? मेरो नाम अमृत छेत्री। के भन्छ, पञ्चायतबाट एउटा चिठी आएको छ हो, तिमीहरू घर अन्तै जग्गा सर्नु भनेर चिठी आएको छ। हुनु त हामी त्यो पहिरो गएकै त्यही दिन भोलिपल्ट सरिहाल्यौँ। तल देउराज तामाङको घरमा अहिले हामी बस्दैछौँ हो। अहिले घरमा हाम्रो खालि किचनको सरसामान मात्रै छ, यहाँ पकायो खायो सुत्नु तलै, किनभने हाम्रो डेलिकेट छ हो माथि। अन्त राति अब के हो कसो हो भनेर हामी घर अहिले सरेर बसेको छौँ। अब यो चाहिँ अब छिटै भन्दा छिटै बनाइदियोस् भनेर चाहिँ मेरो चाहिँ त्यही हो। पञ्चायतमा पनि मैले दिएको छु हो। अब पञ्चायतबाट अब के पनि भन्नु त के पनि भइन्छ, त्यति हो। एउटा चिठी चाहिँ आएको छ घर सर्नु भनेर। मेरो नाम बुनु छेत्री। ह्युमन राइट्स एसोसिएसन अफ इन्डियाको कालेबुङ शाखाको 7औं वार्षिकी आमसभा यहाँको होटल ट्रेसमा सम्पन्न भएको छ। सभामा राज्य स्तरीय सचिव राहगिर फजल, कालेबुङ जिल्ला सभापति सूर्यकुमार छेत्री, सचिव सोनाम छोम्बे भोटिया, सहसचिव आनन्द लोखटिया, पिआरओ एरोन योन्जन लगायत अन्य प्रतिनिधिहरू उपस्थित थिए। कार्यक्रममा एसोसिएसनले 1 वर्ष अवधि गरेको कार्यक्रमहरूबारे प्रकाश पार्दै यस कोरोना महामारीको समय एसोसिएसनले दार्जिलिङ अनि कालेबुङ जिल्लाको विभिन्न ठाउँहरूका 1421 आर्थिक विपन्न परिवारलाई राहत पुर्याउन सकिएको कार्यक्रममा जानकारी गराइयो।
उक्त कार्यक्रमको निम्ति सहयोग प्रदान गर्ने दाताहरूलाई सम्मान पनि जनाइयो। यसका साथै एसोसिएसनका सम्पूर्ण सदस्यहरूलाई अभ्यर्थना पत्र अनि राज्य स्तरका प्रमाणपत्र पनि प्रदान गरिएको छ। कार्यक्रममा उपस्थित अतिथिहरूको तर्फबाट सुझाव पनि लिएको छ। कार्यक्रमबारे राज्य स्तरीय सचिव राहगिर फजल अनि एसोसिएसनका PRO एरोन युन्जनले जानकारी दिँदै नयाँ सदस्य ग्रहण गर्नको निम्ति निःशुल्क सुविधा उपलब्ध रहेको जनाएका छन्। र विशेष आज हाम्रो भारतीय मानवाधिकार एसोसिएसन कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको यो वार्षिक सभा एनुअल जेनरल मिटिङ आज हामी होटल ट्रेसमा सम्पन्न भइरहेको छ र 2 वर्षदेखिको हाम्रो यो एनुअल जेनरल मिटिङ भएको थिएन र साथै लकडाउनले गर्दाखेरि धेरैवटा कारणवश हामीले गर्न सकेको थिएन र आज हामीले यो एनुअल जेनरल मिटिङ गरिरहेको छौँ र त्यसमा हाम्रो आज धेरै नयाँ मेम्बर्सहरू पनि हामीसँग जोडिनु हुँदैछ र लगभग 30-40 जना हामीसँग आज जोडिनु भएको छ नयाँ मेम्बर्सहरू र हाम्रो साङ्गठनिक कतिवटा क्रियाकलापहरू पनि थियो जुन चाहिँ हामीले गर्नुपर्ने र त्यो पेन्डिङ भएकोले गर्दाखेरि चाहिँ आज हामी यो एनुअल जेनरल मिटिङ गरेर चाहिँ हामीले यो सबै मेम्बर्सहरूको यो फङ्सनिङ विषय लिएर सबै कुरा लिएर चाहिँ हामीले अवगत गराउँछ। चाहिँ यो जति पनि अहिले कोभिड-19मा ह्युमन राइट्स एसोसिएसनले गरिरहेको कामहरूको पनि मूल्याङ्कन गर्नुपर्ने थियो एउटा कि हामीले के गर्यौँ कसरी गऱ्यौँ र कता गऱ्यौँ भन्ने कुरा त्यो पनि हेर्नु थियो। सँगसँगै त्यो टाइमभित्रमा हामीले जुन रिलिफको कार्यक्रमहरू गरेका थियौँ त्यसलाई सहयोग गर्नेहरूलाई पनि आज हामीले बोलाएर हाम्रो तर्फबाट कि उनीहरूलाई एप्रिसिएट गर्दै एउटा हाम्रो ग्रेटफुलनेस उनीहरूलाई एक्सप्रेस गर्ने कार्यक्रम पनि थियो भने जति पनि ह्युमन राइट्स एसोसिएसन अफ इन्डियाको मेम्बर्सहरू छ कोभिडमा खटिनेहरू उनीहरूलाई चाहिँ सेन्ट्रल कमिटीबाट नेसनल प्रेसिडेन्टले आफ्नो सिग्नेचर गरेर एउटा सर्टिफिकेट दिने कार्यक्रम पनि कोभिड वरियर्सको रूपमा दिने त्यो कार्यक्रम उहाँले पठाउनु भएको त्यो सर्टिफिकेटलाई पनि डिस्ट्रिब्युट गरेका छौँ। मेनली चाहिँ यही हो। अब अघि स्टेट जेनरल सेक्रेटरीले भन्नुभयो जस्तै ह्युमन राइट्स एसोसिएसन अफ इन्डिया कालिम्पोङमा छ अनि यो चाहिँ हाम्रो लागि ठुलो कुरा हो। यो अर्गनाइजेसनसँग मिलेर काम गर्नको लागि हामी अरूलाई पनि इन्करेज गर्छौँ। आफ्नो त्यत्तिकै समय त्यो हुन्छ नि लिजर पिरियडहरू त्यत्तिकै खेर किन फाल्ने भन्दाखेरि चाहिँ एउटा अर्गनाइजेसनमा रहेर हाम्रो सोसाइटीलाई सर्भ गर्नु भन्ने कुरा चाहिँ त्यस कारणले गर्दाखेरि यदि कोही पनि चाहनुहुन्छ भने चाहिँ एचआरसँग मिलेर ह्युमन राइट्स एसोसिएसन अफ इन्डियासँग मिलेर काम गर्न चाहनुहुन्छ भने हाम्रो तर्फबाट हामी स्वागत पनि जनाउँछौँ। थ्याङ्क यू। बाग्राकोटदेखि नतुलासम्मसँग जोड्ने राजमार्ग 717A विषय लिएर गत 9 जुलाईको दिन कृषक कल्याण सङ्गठनका सभापति विष्णु छेत्रीले हाइवे सडकले निम्बोङ क्षेत्रका बासिन्दा अनि कृषकहरूको जमिनलाई धेरै क्षति पुर्याएको अनि क्षतिपूर्ति पनि सही प्रकारले नपाएको साथै कृषकहरूलाई कम्ती रुपियाँ नै थाप्नु भनेर कतिपय मानिसहरूले धम्काएको भन्ने आरोप लगाएका थिए। उक्त विषयमा यता निम्बोङ पाब्रिङटार हाइवे क्षेत्रका कृषक अनि घर जमिनका मालिकहरूले प्रतिक्रिया व्यक्त गर्दै हाइवे आएकोमा आफूहरू धेरै खुसी भएर स्वेच्छाले नै आफ्नो जमिन दिएको बताएका छन्। यसका साथै विभागबाट आफूहरूले सही प्रकारले नै जमिन र घरको क्षतिपूर्ति पाएको तर आफूहरूलाई कुनै पार्टी र हाइवे कम्पनीबाट पैसा कम्पन्सेसन कम्ती नै थाप्नु भनेर कुनै प्रकारको दबाव नगरिएको जनाएका छन्। एकदमै खुसी छ हाइवे आएकोमा। हाइवे नआउनु भने हाम्रो रोड यस्तो हुने थियो। अब हामी 10 मिनटमा हुने अहिलेमा हामी आधी घन्टा घुमेर जानु पर्दैछ। त्यत्रो पहिरोमा त्यत्रो खर्च गर्यो तर त्यो वालहरू अहिले पल्टेर गयो त्यस्तै भयो बाटो। हाइवे नआउनु भने हामी अझै जिन्दगीभर नै हामी त्यसै दुःख हुने रहेछ भनेर म चाहिँ एकदमै खुसी नै छु। अब हाइवे आएकोमा हामीलाई एकदमै खुसी छ किनभने मेरो त पक्का घरहरू नै सबै छोडिदिएँ, खुसीले नै छोडिदिएँ मैले। किनभने अब फेरि पनि हामीले बाटोको लागि चाहिँ दुःख नहुने रहेछ भनेर मैले सोच गरेँ। अब यो हाम्रो यहाँनिर हाइवे आउँदाखेरि अब हामीलाई खुसी नै छ। अब धेरै डेभलप हुन्छ भन्ने आशा छ इन फ्युचर। र यो हाइवे आउँदाखेरि कतिजनाको जमिन गयो, कतिको घर गयो। अब हामी त्यो जमिन विशेष गरी मेरो आफ्नो चाहिँ जमिनको त त्यो छैन, घरको पैसा पाएँ। अब पाउँदाखेरि त्यसमा मलाई असन्तुष्ट चाहिँ छुइनँ म, किनभने जति पाएँ त्यसमा म खुसी नै छु। हुन त पैसाले अब पुग्ने कुरो पनि होइन, सन्तुष्टि नै ठुलो हो। त्यसमा अब
हामीलाई कुनै पार्टीले कसैले पनि जबरजस्ती कम्ती पैसा खाप भनेर यस्तो भनेको पनि छैन। जति पाउँछ भनेर पहिलादेखि कुरा चलिरहेको थियो। हाम्रोमा पहिला एकपल्ट अलिक कम्ती पैसाको लिस्ट आएको थियो, त्यसपछि सेकेन्ड यो अहिले थापेको छौँ, यसमा अलिक बढेर आयो। त्यसमा अब हामी एकदम खुसी नै छौँ। यो जग्गाको मान्छे खुसी नै छ र घरको जुन चाहिँ ड्यामेजहरू छ यसको राम्रै पेमेन्टहरू थापिसकेको छ, लिइसकेको छ मानिसहरूले। र अहिले अब मेरो पनि यो जमिन भएर ठुलै एरिया जाँदैछ र यो बाटो चाहिँ भएर यहाँबाट हाम्रो बाटो चाहिँ जानै पर्छ र यहाँबाट हामी जब हाइवे जान्छ यहाँबाट हामीले अर्को प्रकारले धेरै प्रकारको फाइदा हामी लिन सक्छौँ। अनि भविष्यमा यो बाटो हाइवे भएर गएपछि पश्चात यहाँनिर हाम्रो भविष्यको लागि यो बाटोको कारणले गर्दाखेरि हामी सायद अहिले जो अघि को जो मानिसहरूको दुःख थियो, यो जग्गामा कष्ट थियो, त्यो सबै चाहिँ अब त्यो दुःख चाहिँ अब बिस्तारै हराउँछ भन्ने जो हाम्रो इच्छा छ, विचार हामीले राखेका छौँ। र हाइवेलाई हाम्रो केही डिस्टर्ब छैन, गभर्मेन्टलाई हामी केही डिस्टर्ब दिँदैनौँ। मलाई चाहिँ यो विषयमा चाहिँ अहिले यो हाइवेले चाहिँ नराम्रो गर्छ भन्ने चाहिँ छैन, राम्रै लाग्दछ। किनभनेदेखि अब बिस्तारै सबै कुरो यहाँ हुन्छ, आफ्नो नानीहरूको लागि पनि पछि भविष्यमा पनि। अब जमिनहरू हाइवेलाई त हाइवे आउनु हाम्रो लागि राम्रो हो। हाइवेलाई हामी एकदमै वेलकम छ, एकदम हाइवेको लागि खुसी छौँ। तर अब भने जस्तो जमिनको रेट आएन, पाएको छौँ पनि। अब जमिनको रेट पनि अब रेलीबारी जस्तो पर्यो भनेर हामीले सुन्यौँ। अब त्यही अवस्थाले त्यसमा पनि हाम्रो केही भन्नु त छैन ठुलो कुरा। तर कतिपय अब हाम्रो खेतीबारीहरू छ जुनबाट अब हामीले हाम्रो रोजीरोटी चल्दैछ। अब त्योमा ठुलो कुरो चाहिँ हाम्रो चाहिँ अलैँची थियो। अब अलैँची भन्दाखेरि यो अलैँचीको दाम हुँदैन, अलैँची तिम्रो पेपरमै छैन, कागजमै छैन भन्ने कुरा गर्छ। त्यसले गर्दा हामीलाई जिउनु चाहिँ अलिकति मुस्किल होला जस्तो छ। त्यसको लागि चाहिँ अलिकति अब के भन्नु, हामीले अलिकति कृषि विभागबाट एउटा संस्थाबाट केस पनि यसलाई चलाएकै हो। तर के गर्नु, अब सबैले चित्तबुद्ध पैसा पाएपछि म त एक्लै परेँ, अन्त साह्रो पनि पर्दैछ। र म एक्लैले एउटा हुटुट्याउँले के अब सागर थान लाएर अब र पनि पूर्ण रूपले यसलाई के भन्नु, अब एनओसी त दिएको छुइनँ, एकाउन्ट त दिएको छुइनँ, तर पनि घरको चाहिँ दिएको छु अहिलेसम्म। नमस्ते। जुन चाहिँ यो हाम्रो यो निमङ क्षेत्रमा जुन चाहिँ यो 717 को जुन चाहिँ नेसनल हाइवेको जुन चाहिँ बाटो बनिँदैछ है, त्यसको लागि चाहिँ अब हामी सबै नै धेरै खुसी छौँ। अब जस्तो हाम्रो यो गाउँको सोसाइटीको है जति पनि घरको लाइनकोहरू जाँदैछ उनीहरू मात्रै खुसी नभएर हाम्रो गाउँ क्षेत्रकोहरू सबै खुसी भइरहेछ। किन भन्दाखेरि चाहिँ अब हाम्रो यो ठाउँबाट चाहिँ अब धेरै कुरा हामीलाई डेभलप हुन्छ, धेरै सुविस्ता हुन्छ। आज अब जस्तो कोभिड-19ले गर्दाखेरि धेरैजना मान्छेहरू बाहिर थियो, सबै फर्केर आइरहेछ। उनीहरूकोमा अप्सन छैन के गर्नुपर्ने, कसो गर्नुपर्ने है। उनीहरूको लागि पनि अब यो एउटा बाटो छ यहाँनिर रोजीरोटी है। किन भन्दाखेरि हामी यहाँनिर करोडपतिको कुनै छोराछोरीहरू कुनै पनि छैन, तर हामीले यहाँ के गर्नु सक्छ है, यहाँनिर यसो युवाहरू सबै मिलेर है। त्यसको लागि चाहिँ अब जुन चाहिँ हामीलाई यो जुन चाहिँ गभर्मेन्टको थ्रुबाट जुन चाहिँ हामीलाई एउटा घर जाँदैछ है, घरमा जति पनि तोकेर दिएको छ है त्यो कुरोहरू हामीले पाइसकेको छौँ। जति पनि ल्यान्डहरू भयो, ट्रिजहरू भयो है, यिनीहरूबाट जति पनि जाँदैछ त्यो सबै हामीले पाइरहेको छौँ। त्यसको लागि खुसी छ, हामी सेटिस्फ्याक्सन छौँ। किन भन्दाखेरि त्यो पैसा मात्रै होइन हाम्रो लागि, किन भन्दा भोलिको दिनको लागि चाहिँ हाम्रो लागि धेरै राम्रो छ है। तर अब यो कुरोलाई चाहिँ अब कसैले रोकथाम नगरोस् है, यो रोक्नु दिँदैनौँ पनि हामी। किन भन्दाखेरि हामी सबै राजी छौँ है। किन भन्दा त्यो राजी भएकोले गर्दाखेरि कुनै रोकिने कुरा पनि आउँदैन है। यो हामीलाई यो नेसनल हाइवे आउँदाखेरि त हाम्रो लागि एकदमै राम्रो कुरो हो। यो हामीलाई मतलब यो सनेज डाँडालाई मात्रै नभएर रेलीवारीदेखि चाहिँ जति पनि छ यो सबैको फ्युचरको एकदम उयो हो होइन। त्यो कारणले गर्दाखेरि हाम्रो लागि चाहिँ एकदमै राम्रो इन फ्युचरमा अब हाम्रो लागि अब हाम्रो आउँदो भविष्यहरूको लागि चाहिँ एकदमै राम्रो। अनि जुन चाहिँ दिनुपर्ने हाम्रो क्षतिपूर्तिहरू थियो त्यो पनि लगभग हाम्रो लागि ठिकै नै हो, राम्रैसँग पायौँ। कुनै अब
पार्टी तौरबाट कुनै केबाट होइन दिनुपर्ने गभर्मेन्टको रुल थियो त्यो अनुसार हामीले पाएको छौँ। तर त्यसमा पनि हाम्रो लागि चाहिँ 10% गरेर काटेको छ। जुन चाहिँ हाम्रो पाउने सहुलियत छ त्यसमा हाम्रो 10% गरेर काटेको छ। त्यो किन काट्यो भन्दाखेरि हामीले यताउता कुराहरू सुन्दाखेरि त्यो पछि फर्किन्छ अरे त्यो आइटी फाइल बनाएर के होइन त्यसको लागि चाहिँ हाम्रो त्यही कुराहरू चलिरहेको छ। त्यही भएर हामीहरू आइटी फाइलहरू बनाउनु लागि यताउता कुदि पनि रहेको छौँ। अन्त जुन चाहिँ अब तपाईँहरूले भन्नुभयो पार्टीहरूकोबाट कताबाट आउँछ अब मतलब उयो हुन्छ भनेर तपाईँहरूले भन्नुभएछ जुन चाहिँ प्रब्लम हुन्छ, तर त्यो चाहिँ अहिलेसम्म चाहिँ हुँदैन जस्तो लाग्छ। किनभने जो हाम्रो यो हाइवेको लागि चाहिँ काम पाउनुको लागि जुन चाहिँ हाम्रो यो गाउँबाट पनि एउटा पार्टीहरू भनौँ अनि उयो एउटा सोसाइटी बनाइएको छ, कञ्चनजङ्घा सोसाइटी भनेर रिसिभ गरेको छ होइन हाम्रो गाउँको साथी हाम्रो जुन चाहिँ बाख्राकोटदेखि लिएर माथि कफेरसम्मको साथीहरूसँग बनाएको रहेछ। अनि त्यो ग्रुप प्लस यो हाम्रो अहिले जुन चाहिँ रुलिङ पार्टी छ जुन चाहिँ सञ्चवीर सुब्बा सरको उहाँहरूकोसँग मिलेर चाहिँ यो काम गर्ने भनेर हिजो अस्ति पनि मिटिङहरू राखेको छ। धेरै राम्रो हो यो। दुबईबाट घर आएका कालेबुङका विभिन्न क्षेत्रका मानिसहरू जो मरवाड पेलेसको क्वारेन्टाइन सेन्टरमा बसेका थिए उनीहरूले आज आफ्नो क्वारेन्टाइन समय सिद्ध्याएपछि साथै कोरोना जाँच पनि नेगेटिभ आएपछि नगरपालिका विभागले स्वास्थ्य प्रमाणपत्रको साथमा घर पठाइएको छ। कोरोना संक्रमणको कारण देश विदेशबाट घर फर्किरहेका मानिसहरूलाई जिल्ला प्रशासन र जिटिएको सहयोगमा कालेबुङ नगरपालिकाद्वारा मारवाड पेलेसमा क्वारेन्टाइनमा राख्ने व्यवस्था लगातार रूपमा गरिँदै आइरहेको छ। यसै क्रममा गत केही दिन अघि दुबईबाट आएका 20 जनालाई आज सरकारी क्वारेन्टाइनबाट बिदा दिएको छ। नगरपालिकाले दिनरात गरेर लगातार रूपमा उनीहरूको प्राथमिक सबै आवश्यकताहरूको पनि व्यवस्था गर्दै आइरहेको थियो। यस अवधि उनीहरूको स्वेब टेस्ट पनि गरिएको र सबै रिपोर्ट नेगेटिभ आएपछि उनीहरूलाई स्वास्थ्य रहेको प्रमाणपत्रसहित आफ्नो आफ्नो घर पठाइएको छ। यस अवसरमा नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, सुपरभाइजर बिकी थापा आदिले उनीहरूलाई खदा लगाएर स्वागत जनाउँदै प्रमाणपत्रसहित बिदा गरेका छन्। यसरी नगरपालिकाले आफूहरूलाई सुविधासहितको क्वारेन्टाइनको राम्रो व्यवस्था गरिदिएकोमा क्वारेन्टाइनमा बस्नेहरूले जिटिए र नगरपालिकाप्रति यसरी आभार जनाएका छन्। नमस्ते। सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु हाम्रो कालिम्पोङ चेयरम्यान मिस्टर रवि प्रधान, हाम्रो भाइस चेयरम्यान मिस्टर भीम अग्रवाल, अनि हाम्रो सुपरभाइजर बिकी अनि उहाँको टिमहरू जसमा चाहिँ बादल दा हुनुहुन्छ है, अभि हुनुहुन्छ है, कृष्ण हुनुहुन्छ, उहाँ सबैलाई हामी पुरै टिमकोबाट हामी जो दुबईबाट आएको छ सबैकोबाट धेरै धेरै धन्यवाद। उहाँहरू साह्रै सपोर्टिभ हुनुहुन्थ्यो। हामीले जति बेला कल गर्दा पनि उहाँले एकै खेपमा आन्सर गरेर है, कोही बेला केहीको प्रब्लम हुन्थ्यो, कोही बेला केहीको प्रब्लम हुन्थ्यो, तर त्यो प्रब्लम विदिन लाइक आधी घन्टा सबै कुराहरू सल्भ हुन्थ्यो है। र हामी धेरै खुसी छौँ यहाँ यस्तो राम्रो जग्गामा आएर हामी बस्नु पायौँ है, जहाँ तल हेरे एउटा धाम छ है, धेरै राम्रो इन्भाइरोमेन्ट, हामी सबै खुसी छौँ। अनि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो यो मारवाडी भवनलाई एज वेल है, यति राम्रो इन्भाइरोमेन्ट यहाँ छ, हामी धेरै खुसी। अनि हाम्रो आज हाम्रो क्वारेन्टाइन जुन चाहिँ थियो त्यो आज सफल भएको छ। अन्त त्यसको लागि म यहाँ हाम्रो चेयरम्यान साहबलाई, म्युनिसिपालिटीको चेयरम्यान साहबलाई, जिटिएको अनि थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एन्ड यहाँ हाम्रो बिकी दाजु हुनुहुन्छ सुपरभाइजर अफ म्युनिसिपालिटी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो जिटिएका श्री हाम्रो अनित थापाज्यू अनि श्री हाम्रो रवि प्रधानज्यूलाई सबैभन्दा पनि क्या हाम्रो कालिम्पोङको अब हाम्रो चेयरम्यान रविज्यूलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो सुपरभाइजर लबु थापा अनि हाम्रो डिएम साहबलाई पनि है धेरै धेरै अब धन्यवाद छ है। अर्कोतिर उनीहरूले विदेशबाट आएको र सरकारी क्वारेन्टाइनमा लक्ष्मण रेखाभित्र बसेर घर गइरहेको मानिसहरूलाई सबैको सुस्वास्थ्यको निम्ति अझ 7 दिनसम्म सावधानीका साथ होम क्वारेन्टाइनमा बस्न नगरपालिका अध्यक्ष रवि प्रधानले अपिल गर्दै सबैको रिपोर्ट नेगेटिभ आएकोमा राहत महसुस गरेको बताउँदै सबैलाई सुस्वास्थ्यको कामना पनि गरेका छन्। हाम्रो पार्टीभित्र दाजुभाइ दिदीबहिनी जति पनि विदेशमा गएर काम गर्दै थिए उहाँहरूलाई घर फर्काउनुमा जुन प्रकारको एउटा
काम गरिदिनु भएको छ। यसको निम्ति हामी कालिम्पोङ नगरपालिका र कालिम्पोङको जनताको तर्फबाट उहाँलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। साथसाथै जुन प्रकारले त्यसबाट बागडोग्रामा उहाँहरू ल्यान्ड गरेपछि त्यहाँबाट के कसो व्यवस्था छ भन्ने कुरामा पनि एउटा अन्योलता सृजना हुन्छ र त्यसमा हाम्रो जिटिए प्रमुख अनित थापाज्यूको जुन चाहिँ पहलमा एउटा हेल्प डेस्क त्यहाँनिर बनिएको थियो र अनित थापाज्यूको पहलमा जुन प्रकारले एउटा हेल्प डेस्कले जुन प्रकारको उहाँहरूलाई आफ्नो आफ्नो घरमा र आफ्नो आफ्नो क्षेत्रमा पठाउने एउटा बन्दोबस्त गरे, बमोजिम राति उहाँहरू जुन प्रकारले आफ्नो आफ्नो जग्गामा पुगे तापनि त्यहाँनिर सरकारको एउटा नियमअनुसार उहाँहरूलाई एउटा क्वारेन्टाइनमा बस्ने एउटा सिस्टम छ। त्यो क्वारेन्टाइनमा बस्ने हुँदाखेरि 7 दिनको निम्ति पेड क्वारेन्टाइनमा अनिवार्य रूपले बस्नुपर्ने हुँदाखेरि धेरैजनाको व्यवस्था नभएकोले गर्दाखेरि जिटिए पक्षबाट पनि कतिजनालाई होटलतिर उहाँलाई निजी कोचबाट नै उहाँलाई यो क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाएको थियो भनेदेखि कालिम्पोङमा हामीसँग माननीय दाजु हाम्रो अनित थापाज्यूले हामीसँग सम्पर्क गरेपछि अनि डिस्ट्रिक्ट म्याजिस्ट्रेटको पहल र हामीले नगरपालिकाको सहायतामा हामीले जुन चाहिँ यो मार्वर प्यालेसमा पहिलादेखि नै क्वारेन्टाइन सेन्टर बनाएर राखेका थिए र यसमा हामीलाई अपरझट यहाँनिर उहाँहरूलाई राख्ने एउटा निर्देश आएपछि हामीले राति उहाँहरूलाई एउटा रिसिभ गर्नको निम्ति बसेको थियौँ र 11 बजी 10:30 देखि 11 बजीको भित्रमा जति पनि हाम्रो साथीहरू राति खटिएका थिए र उहाँहरूलाई एउटा सुरक्षित हिसाबले उहाँलाई एउटा इमर्जेन्सी यहाँनिर हामीले मार्वर प्यालेसमा ल्याएर उहाँलाई राखेँ र उहाँहरूलाई म एउटा अगुवाई एउटा बधाई पनि दिन चाहन्छु। किनभनेदेखि उहाँहरूसँगै 216 जना जो विदेशबाट आएका थिए, दुबईबाट आएका थिए, हामीले दुःखको घटना घटेको हिजो पनि सुन्नमा पायौँ, अस्ति पनि सुन्न पायौँ। उनै ग्रुपबाट जुन चाहिँ जिटिएले राखिएको क्वारेन्टाइन सेन्टरमा कहीँ पनि यस्तो पोजिटिभ भएको केसेस नसुने तापनि पेड क्वारेन्टाइनमा बसेकाहरू हाम्रै दाजुभाइ दिदीबहिनीहरू कतिजना अलिकति पोजिटिभ पनि भएको हामीले सुन्नमा पायौँ र हामी गर्व गर्छौँ अनि खुसी पनि छौँ अनि भगवान्लाई धन्यवाद पनि दिन्छौँ अनि सम्पूर्ण टिमलाई धन्यवाद पनि दिन्छु। यहाँ बस्ने यहाँ खट्ने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु किनभनेदेखि यहाँबाट कुनै प्रकारको पोजिटिभ केस भएन र हामीसँग सरकारकोबाट नर्थ बेङ्गल मेडिकल कलेजबाट नै हामीलाई रिपोर्ट आए बमोजिम उहाँहरूलाई आज हामीले सर्टिफिकेट एउटा नगरपालिकाको अधीनमा उहाँहरू यहाँ बसेका थिए भन्ने एउटा प्रुफ अनि उहाँहरू नेगेटिभ छन् भन्ने जुन चाहिँ एउटा प्रमाणपत्र हामीले उहाँहरूलाई हस्तान्तरण गरेको छौँ। बाहिरबाट घर फर्किएर होम क्वारेन्टाइनमा बसेका टारी गाउँका 3 जनालाई क्वारेन्टाइनको मियाद पूरा गरिएकोले आज टारी गाउँ होम क्वारेन्टाइन निगरानी समितिद्वारा खदा लगाएर होम क्वारेन्टाइनबाट निकालिएको छ। कोरोना संक्रमणको कारण देश विदेशबाट मानिसहरूको घर फर्कने क्रम जारी रहेको छ। यसरी घर फर्किरहेका मानिसहरूको व्यवस्थित होम क्वारेन्टाइन र सामाजिक सद्भाव बनाए राख्न लोअर बमबस्ती टारी गाउँमा होम क्वारेन्टाइन निगरानी समितिको गठन गरिएको थियो। 4वटा स्थानीय सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लिएर गठन गरिएको उक्त होम क्वारेन्टाइन निगरानी समितिले क्षेत्रमा आएका मानिसहरूलाई व्यवस्थित होम क्वारेन्टाइन बस्न दिशानिर्देश र सहयोग गर्दै आइरहेको छ। यसै क्रममा आज निगरानी समितिको टोलीद्वारा भ्रमण गरी क्वारेन्टाइनको मियाद पूरा गरेका 3 जनालाई होम क्वारेन्टाइनबाट खदा लगाएर फुकुवा गरी स्वागत जनाएका छन्। टोलीमा कोअर्डिनेटरहरू दुर्गा दङ्गाल, मणिकुमार रसाइली, भुवन नेपाल, हेमकुमार सापकोटा, कुन्दन पोखरेल, सुमन छेत्री, माला खनाल रहेका थिए। निगरानी समितिले उनीहरूलाई होम क्वारेन्टाइन अवधि गरेको सहयोगको निम्ति क्वारेन्टाइनमा बस्ने मानिसहरूले आभार जनाएका छन्। यसरी नै होम क्वारेन्टाइन अवधि सरकारी दिशानिर्देश र निगरानी समितिको मार्गदर्शनलाई घर परिवार लगायत होम क्वारेन्टाइनमा बस्नेहरूले पनि सफलतासँग पालन गरेकोमा निगरानी समितिको पक्षबाट कोअर्डिनेटर दुर्गा दङ्गालले आभार जनाएका छन्। होम क्वारेन्टाइन निगरानी समिति भनेर एउटा गठन गरेका थियौँ। त्यसमा आजभन्दा अगाडि पनि जसको आफ्नो जो बाहिरबाट यहाँ आफ्नो जन्मस्थलीदेखि बाहिर थिए र जो उहाँहरू बाहिर आएका थिए उहाँलाई सरकारको निर्देशअनुसार होम क्वारेन्टाइनमा राखिएको थियो। यो अगाडि पनि धेरैजनालाई उहाँहरूको जुन मिति पुगेपछि बाहिर निकालेको थियो। त्यसरी आजको दिन पनि हाम्रो 3 जना जो बाहिरबाट आएर होम क्वारेन्टाइनमा राखेको थियो आज उहाँहरूको 21 दिन कम्प्लिट भएको हुनाले उहाँहरूलाई आज 3 जनालाई आफ्नो आफ्नो वासस्थानमा गएर हाम्रो पोलिसी कमिटी हामी 5-6 जना जो अहिले हामी सदस्यहरू यहाँ भेला भएका छौँ हामीले उहाँलाई विधिवत उहाँहरूको जुन होम क्वारेन्टाइन पिरियड कम्प्लिट भएको बेला उहाँलाई घरदेखि आजदेखि बाहिर निकालियो र उहाँहरूलाई समाज घर परिवार समाज र सबै सङ्घ संस्थालाई उहाँहरूले एउटा
डिस्टेन्स मेन्टेन गरिदिनु हुनेछ भन्ने हामी उहाँलाई अनुरोध गरेर आजदेखि चाहिँ उहाँलाई बाहिर उहाँको मेडिकल चेकअप पनि सबै गराएको थियो। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। गोली निकाल्न पसेका सुजल तामाङलाई बगायो टिस्टा नदीले। नदीको जलस्तर बढेको कारण चलाउन सकिएन रेस्क्यु कार्य। सम्बन्धित निकाय अनि मूल रूपले एनएसपीसी घटनाको दायी रहेको परिवार पक्ष अनि क्षेत्रवासीको भनाइ। टिस्टा नदी र पहिरोको चपेटमा टिस्टा कपुर बस्तीवासी। सम्बन्धित विभागबाट कुनै पहल नआएको पीडित परिवारको गुनासो। ह्युमन राइट्स एसोसिएसन अफ इन्डिया कालेबुङ शाखाको 7औं वार्षिकी आमसभा सम्पन्न। राजमार्ग 717A विषय कालेबुङ कृषक कल्याण सङ्गठनले लगाएको आरोपको कृषक वर्ग अनि मालिक पक्षद्वारा खण्डन। भने विष्णु छेत्रीले लगाएको आरोप सबै झुटो हो। अनि दुबईबाट घर आएर मरवाड प्यालेसको क्वारेन्टाइन सेन्टरमा बसेका मानिसहरूलाई पठाइयो। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मीट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मीट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748978277 अनि 6295999101। Are you interested in studying law but are still confused about picking a college? You can stop searching because we have exactly what you need. Welcome to the Indian Institute of Legal Studies, a place where each day is a victory. We have a wide range of courses integrated with various spheres of knowledge to give your learning a tailored fit. Our state-of-the-art campus is exactly what a learning mind needs. We have various curricular activities such as moot court, where you can experience first-hand and authentic courtroom scenario. Our faculty will ensure you meet your career goals and will encourage you to stand out from the rest because we believe in excellence and innovation. So don't wait, apply now and get a rocket start in your career. Mannapuram Finance Limited,
अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 81675 52562 अनि 03552 25616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक, 10 माइल, कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर, जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्।
जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522555644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522558888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry-integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for a job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले
न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Aptenic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 407090675495936774 548069219113. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरुले RR केबल, Havels, Anchor Finotes, Gold Medal Switch, Philonex Wire, Philips fan, Zoomer, Fancy Lights, Chimney, Microwave Oven, Solar Lamp, Iron, Rice Cooker, Heater, Hair Dryer, Torch Light, Emergency Light, CCTV Camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906630260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलो चोटी बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यास ब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल, चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर,
जगन्नाथ सदन आरसीमिटी रोड कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन आरसीमिटी रोड कालिम्पोङ। अद्वैत मोटर्स 9th माइल कालिम्पोङ, अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईले पाउनुहुनेछ। यहाँ तपाईले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.